दुई दिन को निरंतर को वर्षा का कारण मुलुक भर आएको बाढी तथा पहिरोले ऊर्जा क्षेत्र में करीब 4.5 अर्ब 35 करोड़ बराबर को क्षति भएको छ। आइतबार सिंह दरबार स्थित ऊर्जा जल स्रोत तथा सिंचाई मंत्रालय में पत्रकार सम्मेलन गर्दै मंत्रालयले यस्तो जानकारी दिएको हो। मंत्रालयले ऊर्जातर्फ 2 अर्ब 45 करोड़, सिंचाईतर्फ 1 अर्ब 35 करोड़ र नदी नियन्त्रणतर्फ करीब 1 अर्ब 16 करोड़ 20 लाख रुपैयाँ गरी समग्रमा करीब 4 अर्ब 35 करोड़ रुपैयाँ बराबर को क्षति भएको जनाएको छ। मन्त्रालयले यो क्षति अनुमान मात्रै रहेको भन्दै अझै बढ्न सक्ने बताएको छ। पत्रकार सम्मेलनमा बोल्दै ऊर्जा जल स्रोत तथा सिंचाइ मन्त्री दीपक खड्काले बाढी र पहिरोका कारण 1100 मेगावाटका जलविद्युत आयोजनाको उत्पादन बन्द भएको पनि बताउनुभयो। यस मन्त्रालय अन्तर्गतको मोटामोटी क्षतिको पनि विवरण आएको छ। मानवीय क्षतिको कुरा मैले गरिहालेँ र अहिले आयोजना झन्डै झन्डै 1100 मेगावाट विद्युत चाहिँ अवरुद्धै भएको छ। सबै पूर्ण रूपले क्षति भने होइन। पत्रकार सम्मेलनका क्रममा नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले बाढी पहिरोको कारण अपर तामाकोशीमा पुगेको क्षतिले सुखायाममा बढी विद्युत आयात गर्नुपर्ने अवस्था आउने बताउनु भएको छ। 456 मेगावाटको माथिल्लो तामाकोशी जलविद्युत आयोजना हेडवर्क्सको कन्ट्रोल वेल्डिङ पूर्ण रूपमा ध्वस्त भएको उहाँले बताउनु भएको छ। घिसिङले विद्युत क्षेत्रमा काम गर्ने सुरक्षाकर्मी सहित 4 जना बेपत्ता भएको पनि जानकारी गराउनु भयो। डिसेम्बर को क्षति हामीले एकिन गर्न सकेका छैनौँ। आज बिहान मात्रै त्यहाँ सेक्युरिटी पुगेको छ र 4 जनाको क्षति चाहिँ हाम्रो बेपत्ता अवस्थामा छन्। कार्यकारी निर्देशक घिसिङले खिम्ती तामासाको आउने ट्रान्समिसन लाइन पनि 1 हप्ताभित्र बनाउने बताउनु भएको छ। उहाँले खिम्तीदेखि ढल्केबर 220 केभी लाइनले करिब 800 मेगावाट पावर सप्लाई गर्ने टावरतिर तामाकोशी बढी नदी बगिरहेकाले खतरामा रहेको बताउनुभयो। उक्त टावर क्षति भए 800 मेगावाटको लिखु र तामाकोशी कोरिडोर बन्द हुने उहाँको भनाइ छ।